यो बिक्रीमा रहेको जग्गा जम्मा आनाको 5 लाखको भाउले 4 आना चिटिक्क मिलेको 18 फुटे बाटोमा रहेको जग्गा हो। वरिपरि वाल लगाएर कम्पाउन्ड घेरिएको छ र यसमा तुरुन्तै घर बनाएर बस्न मिल्ने खाले जग्गा रहेको छ। पानी बत्ती बाटोको सम्पूर्ण सुविधा रहेको छ। यो जग्गाको लोकेसन रहेको छ ललितपुर जिल्ला गोदावरी नगरपालिका लेलेमा रहेको जग्गा हो। लेलेको बस पार्कभन्दा हल्का माथि हाइटमा रहेको जग्गा हो। जग्गा धनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो एरियामा चलेको रेटभन्दा निकै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा आनाको 5 लाखको भाउले बिक्री गर्दै हुनुहुन्छ। टोटल 20 लाखमा 4 आना जग्गा चिटिक्क मिलेको बिक्री गर्दै हुनुहुन्छ। जग्गा धनीलाई पैसाको एकदमै समस्याले आपत नै परेको हुँदा चलेको रेटभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु। सिधै माथि जग्गा धनीको सम्पर्क नम्बर रहेको छ। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।